घर टोल गल्ली फोहोर छ सफा गरेन भन्ने दोष हामी सरकारलाई दिन्छौं। सडकमा खाल्डा खुल्टी छ दोष सरकारकै। घर घरमा खानेपानीको समस्या छ दोष सरकारको। घर बाहेक ठाउँमा अस्पताल छैन दोष सरकारको। घर नजिकै गाउँमा बालबालिकाले सहजै गएर शिक्षा लिन सक्ने स्कुल छैन नबनाएको दोष सरकारको। गाउँको एक कुनाबाट अर्को कुनामा पुग्न यातायातको साधन छैन व्यवस्था गर्न नसकेको दोष सरकारको। अनि यी सबै दोषको भागी हुने सरकार स्थानीय सरकार नै हो। अहिले हामी त्यही स्थानीय सरकारका लागि प्रतिनिधि सुन्दैछौं। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। अघिल्लो स्थानीय सरकारको सबैभन्दा ठूलो एजेन्डा देखियो भ्यू टावर। टाढाका टुप्पादेखि मैदानहरूसम्म भ्यू टावर बनाइए। तर निर्वाचन लड्दै गर्दा एजेन्डामा भने धेरैले भ्यू टावर राखेका थिएनन्। स्थानीय तहमा आएको पैसा खर्च गर्ने सबैभन्दा सजिलो उपाय बन्यो भ्यू टावर। बाँकी दलहरूले घोषणा पत्रमा राखेका एजेन्डा त पूरा गर्न सकेका नै थिएनन्। अघिल्लो निर्वाचनमा गरिएका बाचाहरू पूरा गर्न नसकेरै होला यस पटक उम्मेदवारहरूले उडन्ते बाचा गरेका छन्। बाचा पूरा हुन सक्ने नै छन्, मात्र चाहियो जितेर बनेका जनप्रतिनिधिको इच्छा शक्ति। निर्वाचनको संगारमा उम्मेदवारले जारी गर्ने महत्वाकांक्षी घोषणा पत्रले विगतका जस्तै यसपटक पनि निरन्तरता पाएका छन्। यसपटक पनि उम्मेदवारले प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्यका लागि विभिन्न आश्वासन सहित घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। तिनै घोषणा पत्र बोकेर उम्मेदवार यति बेला जनता रिजाउन घर दैलो अभियानमा व्यस्त छन्। उम्मेदवारले जारी गरेको घोषणा पत्र हेर्दा भोट माग्नेका लागि महत्वाकांक्षी र जनतालाई ढाट्ने खालका देखिएका छन्। कसैले स्वास्थ्य क्षेत्रमा विशेष जोड दिने बताएका छन् त कसैको प्राथमिकतामा शिक्षा, खानेपानी परेका छन्। तर विगतमा पनि अधिकांश उम्मेदवारको प्राथमिकता यिनै विषय परेका थिए। तर 5 वर्षको अवधिमा पनि यी विषयमा अधिकांश पालिकामा खानेपानीदेखि सामान्य उपचारका लागि अझै व्यवस्थापन हुन सकेका छैनन्। नागरिक सामान्य सिटामोल नपाएर मृत्युवरण गर्नुपर्ने स्थिति अझै केही स्थानीय तहमा विद्यमान नै रहेको छ। तर तिनै स्थानीय तहका उम्मेदवारको घोषणा पत्रमा हुन्छ स्वास्थ्य क्षेत्र मुख्य प्राथमिकतामा। यसपटक पनि उम्मेदवारका जनता लोभ्याउने एजेन्डा रहेका छन्। तर ती एजेन्डा कार्यान्वयनमा ल्याउन भने घोषणा गरे जति सहज भने देखिँदैन। मुलुकमा संघीयता लागू भएपछि पहिलो पटक स्थानीय तहको निर्वाचनबाट स्थानीय जनप्रतिनिधिको कामलाई परीक्षण गरिसकेका जनताले पार्टीभन्दा पनि उम्मेदवार र उम्मेदवारले उठाएका सामर्थ्य हुन सक्ने एजेन्डालाई विशेष ध्यान दिन थालेका छन्। पहिलो स्थानीय तहमा जनप्रतिनिधिले गरेका काम कारबाही मूल्याङ्कन गर्दै यसपटक उम्मेदवारको एजेन्डालाई हेरेर र बुझेर मात्रै भोट राख्ने अधिकांशले सोच बनाएका छन्। कस्ता कस्ता छन् त उम्मेदवारका चुनावी एजेन्डा? स्वतन्त्र उम्मेदवार बालेन शाहको चुनावी घोषणा पत्र। उम्मेदवार मनोनयन अघि शाहले 28 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयको पूर्वाधार, गुणस्तर र वातावरणमा सुधार गर्ने र प्राविधिक शिक्षामा जोड दिने, निजी विद्यालय मासिक शुल्क बमोजिम गुणस्तरीय शिक्षा छ वा छैन अडिट गरिने, स्वास्थ्य क्षेत्रमा शाहले प्रत्येक वडामा योग्य चिकित्सक, नर्सिङ प्रोफेसनल, फार्मासिस्ट र नियमित स्वास्थ्य जाँचका लागि डायग्नोस्टिक ल्याब सहितको स्वास्थ्य क्लिनिक सुरुवात गरिने, काठमाडौँ महानगरपालिकाको स्वामित्वमा पूर्ण सुविधायुक्त एम्बुलेन्स सेवाहरू सुचारू गरिने, 70 वर्ष माथिका वृद्ध वृद्धाको निशुल्क स्वास्थ्य परीक्षण घरमै गएर गरिने, शाहले सांस्कृतिक महत्वका सम्पदा क्षेत्रका लागि उपभोक्ता समिति मार्फत निर्माण तथा पुनर्निर्माणको कार्य गरिने, बस स्टपहरूमा फल्चा स्थापना गरिने, शाहले सार्वजनिक तथा महानगरीय यातायातलाई एउटै छाता संगठन अन्तर्गत ल्याएर 100% विद्युतीय सार्वजनिक यातायातको थालनी गरिने, काठमाडौँ महानगरपालिका भित्रका केही भवनहरू भाडामा लिएर बहुतले पार्किङमा परिणत गरिने, काठमाडौँ महानगरपालिकाको आफ्नै ट्याक्सी एप सञ्चालन गरिने। भरतपुर महानगरपालिकाको प्रमुख पदका लागि रेणु दाहाल पनि पुनः दोस्रो पटक दोहोरिने इच्छा राखेकी छन्। उनले यसअघि पनि भरतपुर महानगरपालिकामा 5 वर्षको नेतृत्व गरिसकेकी छन्। पहिलो कार्यकालमा केही योजना अधुरा हुँदा जनताको चाहना अनुसार आफूले पुनः मेयर पदमा उम्मेदवारी दर्ता गरेको उनको दाबी छ। उम्मेदवार दाहालले पहिलो स्थानीय तह निर्वाचनमा घोषणा पत्रमा उल्लेख भएका लगभग सबै प्रतिबद्धता पूरा गरेको दाबी गरेकी छिन्। उनले यसअघि आफूले मेयरका रूपमा महानगरपालिका को विकासका लागि गरेको काम देखेर आफूसँग बलियो जनमत रहेको पनि
दाबी गरेकी छिन्। 5 वर्ष जनताले आफूलाई नजिकबाट परीक्षण गरेकाले विकासमा आफूले गरेको नेतृत्वदायी भूमिकाले पनि जनता सन्तुष्ट रहेकोमा उनी विश्वस्त रहेकी छिन्। भरतपुर सुगम ठाउँ भएर पनि दुर्गम क्षेत्रका रूपमा हेरिँदै आएकोमा महानगरमा 5 वर्षको अवधिमा अत्याधिक परिवर्तन भएको छ। करिब 5 वर्षको अवधिमा महानगरपालिकामा कल्पना नगरेको विकास भएको महानगरपालिकाको ठहर छ। महानगरपालिकाले करिब 5 वर्षको अवधिमा 622 किलोमिटर सडक पिच गरेको दाबी गरेको छ। यस्तै नगरपालिका भित्र ठूला ठूला राष्ट्रिय गौरवका योजनाहरू पनि सम्पन्न भएका छन्। यस्ता छन् रेणु दाहालका अबका चुनावी एजेन्डा। बाँकी रहेका योजनालाई सम्पन्न गर्ने पहिलो प्राथमिकता नगरवासीमा खानेपानीको ग्यारेन्टेड गरिने, द्रुत गतिमा अगाडि बढेको सिटी हलको कामलाई पूर्णता दिने, सी बीचको मोडेलबाट विकास गर्न खोजिएको नारायणी नदी किनारको उक्त मोडेललाई पूर्णता दिने, करिब 44 किलोमिटरको काम सम्पन्न भएको महानगरीय रिङ रोडको कामलाई पनि दोस्रो कार्यकालमा सम्पन्न गर्ने, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला गौतम बुद्ध बहुउद्देश्य रङ्गशालाले दोस्रो कार्यकालमा पूरा गर्ने, 5 अर्ब बजेट सुनिश्चित गरी डीपीआर सहित अगाडि बढेको नारायणी तटबन्धनलाई पूरा गरिने, कोभिडका कारण चीनबाट प्राविधिक ल्याउन नपाएर रोकिएको नारायणी नदी किनारमा पुल निर्माणको कामलाई अब भने निरन्तरता दिने, फोहोर व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय स्तरकै ल्यान्डफिल साइटको कामलाई पूर्णता दिने, 1 अर्ब 25 करोडको कोरियन सरकारबाट पूर्ण रूपमा अनुदान प्राप्त रकमलाई महानगरको आबटारीमा ल्यान्डफिल साइट बनाउने। काठमाडौँ महानगरपालिका प्रमुख पदका उम्मेद्वार केशव स्थापितका चुनावी एजेन्डा यस्ता छन्। चिकित्सकको प्यानल सहित स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकता दिने, स्वास्थ्य बीमामा अहिलेसम्म नभएको काम गर्ने दाबी, मेयरको स्वास्थ्य कार्यक्रममा सञ्चालन गरिने घर घरमा स्वास्थ्य सेवा उपलब्ध गराइने, 6 महिनाभित्र महानगरका सबै वृद्ध वृद्धालाई दाँत उपलब्ध गराउने, शिक्षालाई पनि मुख्य प्राथमिकतामा राखिने, सबैका लागि खेलकुद भन्दै खेलकुद क्षेत्रलाई विशेष प्रोत्साहन गर्ने, महानगरपालिका भित्र पार्क, सार्वजनिक शौचालय, मेडिटेसन सेन्टर लगायतको कामलाई जोड दिने, सिटी हस्पिटल निर्माण गरिने, महानगरपालिका भित्रको ट्राफिक व्यवस्थापन 2 वर्षभित्र गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने, सम्पदा संरक्षणका लागि विशेष जोड दिने, सार्वजनिक यातायात भरपर्दो बनाउने। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनका चुनावी एजेन्डा यस्ता छन्। पहिलो वर्षको कार्यकाल सफल पूर्ण रूपमा सम्पन्न गरेका महर्जनले दोस्रो पटक महानगरपालिकाको प्रमुख पद जितेको खण्डमा अधुरा रहेका अधुरा योजनालाई पूर्णता दिने बताएका छन्। अधुरा योजनालाई पूर्णता दिने, वृद्ध वृद्धलाई घर घरमै वृद्ध भत्ता पुर्याइने, पुलचोक आकाशे पुलदेखि थापाथलीसम्म 1.4 किलोमिटर सडक आकाशे पुल बनाउने काममा दोस्रो कार्यकालमै पुनः निर्वाचित भई निरन्तरता दिने, चक्रपथको ग्वार्बे, एकान्त कुना लगायतका ठाउँमा पनि ट्राफिक व्यवस्थापनका लागि आकाशे पुल निर्माण गर्ने, सडकमा धरापमा परेका तारहरूलाई व्यवस्थित गरिने, कर तिर्न केन्द्र जानुपर्ने बाध्यतालाई ओडाबाटै व्यवस्थापन गरिने। धनगढी उपमहानगरपालिकाका प्रमुख पदका उम्मेद्वार निरपबहादुर ओडका चुनावी एजेन्डा यस्ता छन्। धनगढी उपमहानगरपालिकाका प्रमुख पदका लागि उम्मेदवारी दर्ता गरेका निरपबहादुर ओड पनि दोस्रो पटक उपमहानगरपालिकाको नेतृत्व गर्ने दाउमा रहेका छन्। पहिलो कार्यकालमा अधुरा रहेका योजनालाई पूरा गर्ने र थप केही नयाँ कार्यक्रम सहित उनले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उनले आफू पुनः उपमहानगरपालिकाको प्रमुख पदमा निर्वाचित भएको खण्डमा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा अझै उल्लेखनीय काम गर्ने दावी गरेका छन्। युवालाई वार्षिक रूपमा 100 देखि 150 दिने रोजगारीको व्यवस्थापन गर्ने, एक घर एक व्यक्तिलाई उत्पादन मुख्य प्राथमिकता राख्ने, प्रत्येक टोलटोलमा स्वास्थ्य शिविर गर्ने, शिक्षाको हबमा उपमहानगरपालिकालाई विकास गरिने, कृषिलाई आधुनिकीकरण गर्ने, स्मार्ट सिटीलाई पूर्णता दिने। धनगढी उपमहानगरपालिका प्रमुख पदका लागि स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमालको चुनावी एजेन्डा यस्तो छ। धनगढी उपमहानगरपालिका तथा वडा कार्यालयलाई भ्रष्टाचार मुक्त बनाइने, उपमहानगरपालिकालाई डुबान मुक्त बनाइने, उपमहानगरपालिकालाई आगामी 5 वर्षमा मुलुककै सुन्दर, समुन्नत र नमुना सहर बनाइने, राज्यबाट हुने सेवा सुविधा केही पनि नलिने। पछिल्लो स्थानीय तह निर्वाचनको बेला दलहरू निकै उत्साहित थिए। संविधानले निर्धारण गरेको 3 तहको सरकार मध्ये सबैभन्दा तल्लो तह स्थानीय तहको सरकारको चुनाव पहिलो पटक हुँदै थियो। अनि उत्साहमा दलहरूले ठूला ठूला बाचा गरे। स्थानीय तहको वास्तविक सरोकार के हो त? न त दलको उम्मेदवारले बुझे, न उनीहरूलाई मत दिने मतदाताले नै। त्यसैले उम्मेदवारहरूले ठूला ठूला बाचा गरे। स्मार्ट सिटी, मेट्रो रेल, एयरपोर्ट यस्तै अनेक, जुन पूरा हुन सम्भव थिएन र भएन पनि।
संघीयताको मर्म अनुसार 2074 सालमा पहिलो पटक स्थानीय तहमा जनप्रतिनिधिको आगमन भयो। जनताले प्रत्यक्ष चुनेका जनप्रतिनिधि स्थानीय तहमा पुगे। देशमा नयाँ अभ्यास सुरु भयो अनि जनतामा आशा जाग्यो। अब भोकै बस्नु पर्दैन, स्वास्थ्य सेवा नपाएर अकालमै ज्यान गुमाउनु पर्दैन, बाध्यताले शिक्षा हासिल गर्नबाट वञ्चित हुनु पर्दैन, बेरोजगार हुँदै तडपिनु पर्दैन अनि खाडी मुलुकमा पसिना बगाउनु पनि पर्दैन, घण्टौं हिँडेर आउजाउ गर्नु पर्दैन, राज्यबाट प्राप्त गर्ने सेवा सुविधाका लागि टाढा टाढा धाउनु पर्ने बाध्यता पनि सकियो भन्ने आशा आम नागरिकमा जाग्यो। गाउँ गाउँमा सिंहदरबार र घर घरमा अधिकार आउँछ भनेर नेपाली जनता निकै खुसी भएका थिए। गाउँमा विकास हुन्छ, सानो कामका लागि केन्द्र धाइरहनु पर्ने बाध्यता हट्छ भनेर निकै आशा राखेका थिए नागरिकले। आफ्नै गाउँठाउँका जनप्रतिनिधि भएकाले पनि जिम्मेवार होलान्, भ्रष्टाचार नगर्लान्, हाम्रो हकितमै काम गर्लान् भन्ने नागरिकमा आशा जाग्यो। स्थानीय तह अनुसार फरक फरक एजेन्डाका साथ पदभार ग्रहण गरे पनि जनप्रतिनिधि पनि निकै जोसिएर नागरिकलाई विश्वस्त पार्दै हिँडे। आफ्ना स्थानीय तहलाई समृद्ध बनाउने संकल्पका साथ जनप्रतिनिधि अघि बढे। ठुलै एजेन्डा बोकेर आएका थिए जनप्रतिनिधि पनि। के थिए त जनप्रतिनिधिका एजेन्डा? शिक्षा स्वास्थ्य प्राथमिकता, बेरोजगारी गरिबी अन्त्य, सामुदायिक विद्यालयको सुधार, सहज आधारभूत स्वास्थ्य उपचार, स्मार्ट गाउँ स्मार्ट सिटी, कृषिमा क्रान्ति, कृषि बजारीकरण, प्रत्येक घर परिवार बिजुली, रिङ रोडको परिकल्पना, बालबालिका ज्येष्ठ नागरिकलाई सेवा, सबै नागरिकलाई खानेपानीको सुविधा, निशुल्क इन्टरनेट सेवा, प्रविधिमा जोड, प्राविधिक शिक्षामा जोड, खेलकुदको विकास, गाउँ गाउँमा सडक, धारा धारामा पानी, बिजुली बत्तीको पर्याप्तता। स्थानीय तहलाई समृद्ध बनाउने योजना बोकेर स्थानीय तहमा जनप्रतिनिधि आएको 5 वर्ष भएको छ। तर जनप्रतिनिधिको 5 वर्ष के कसरी बित्यो त्यो उनीहरूले नै आत्ममूल्याङ्कन गर्लान्। 5 वर्षसम्म कति विकास भयो त्यो नागरिकले महसुस गरेका छन्। तर 5 वर्षको अवधिमा नागरिकको जीवनस्तर उकास्ने गरी काम भएको भने देखिँदैन। आफ्नै नगर र ओडामा कुनै पनि काम नै नगरी 5 वर्ष बिताएका जनप्रतिनिधि पनि रहेका छन्। गरिबीहरूको जीवनस्तर उकास्न असफल भएका जनप्रतिनिधि दलाल, ठेकेदार र व्यापारीलाई भने मालामाल पारिदिए। धेरैले 5 वर्षसम्म पनि जनताको मन जित्न सकेनन्। भ्रष्टाचारको त के कुरा, चुनावमा गरेको खर्च उठाउन धेरै जनप्रतिनिधि लागिरहे। गिट्टी बालुवा उत्खनन गर्न ठेकेदारलाई दिएर विवादमा तानिए धेरै जनप्रतिनिधि। सार्वजनिक सम्पत्तिको संरक्षणमा पनि जनप्रतिनिधिको ध्यान गएन। ठेक्का पनि आफ्नैलाई मात्रै पार्ने काम गरियो। आफन्त र नजिकलाई मालामाल भयो। प्रधानमन्त्री रोजगार कार्यक्रम पनि प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएन। धेरै स्थानीय तहमा विकासका नाममा विनाश मात्रै निम्तिएको छ। अधिकांश स्थानीय तहमा 5 वर्षसम्म पनि प्रशासनिक भवन नै बन्न सकेको छैन। देशकै केन्द्रीय राजधानी रहेको काठमाडौँ महानगरपालिकामा 5 वर्षको अवधिमा जनताले महसुस गर्ने गरी कुनै पनि काम हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले 101 वटा परियोजना सुरु गर्ने घोषणा गरेका थिए। वृद्ध भत्तालाई बढाएर 5000 पुर्याउने, काठमाडौँका सम्पदा क्षेत्रमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने, विद्युतीय प्रशासन अघि बढाउने लगायतका बाचा थियो। चुनावी घोषणा पत्रमा काठमाडौँ मेट्रो रेलको सेवा सुरु गराउने उल्लेख गरिएको थियो। तर 5 वर्षको अवधिको घोषणा पत्रमा उल्लेखित कुनै पनि काम हुन सकेका छैनन्। प्रदूषण हटाउने भनिए पनि महानगरमा फोहोर व्यवस्थापन सधैँ चुनौतीपूर्ण नै रहिरह्यो। देशका अन्य महानगरपालिकाको एजेन्डा अनुसार 50% पनि काम हुन सकेको छैन। केहीमा छिटपुट काम भने भएका छन्। सोचे अनुसार काम नहुनुको कारण विभिन्न कारण देखाउँदै जनप्रतिनिधि पन्छिने गरेका छन्। संघीयता कार्यान्वयनको पहिलो अभ्यास कोरोना महामारी, बजेट अभाव, केन्द्र प्रदेश सरकारको समन्वय लगायत अभाव जनप्रतिनिधिका लागि बहाना नै बनेका छन्। तर सबै स्थानीय तहमा काम नभएको पनि होइन, सबै विकास नै नभएको भन्न मिल्दैन। धेरै स्थानीय तहको मुहार नै फेरिएको छ। जनप्रतिनिधिको आगमन भएपछि धेरैको मुहार फेरिएको हो। पहिलो पटक भएको स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको प्राथमिकता सडक नै बन्यो। सडककै कारण थुप्रै समस्या बेहोर्नु परेका नागरिकलाई आउजाउमा केही हदसम्म पनि सहज भए पनि सडक सहितका पूर्वाधार विकास, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य प्राथमिकतामा परे पनि त्यस अनुसारको धेरै स्थानीय तहमा काम भयो। जनप्रतिनिधिले गाउँ गाउँमा सडक, घर घरमा धारा, बिजुली बत्तीको पर्याप्तता जस्ता नारा दिएका थिए।
अहिले प्रतिबद्धता गरे बमोजिम अधिकांश गाउँमा सडक पुगिसकेको छ। धेरै ठाउँमा एक घर एक धारा बनेका छन्। केही स्थानीय तह बिजुली बत्तीले झिलिमिल्ल भएका छन्। विद्यालय बाहिर रहेका बालबालिका पनि विद्यालयमा पुगेका छन्। महिला जागरुक हुँदै सिप सिक्न थालेका छन्। नेपालकै दुर्लभ जिल्लाहरूका रूपमा सडक सञ्जाल जोडिएको स्थानीय तहको निर्वाचन पछि नै हो। प्राकृतिक विपत्ति नागरिकका लागि जनप्रतिनिधिले गरेको काम सराहनीय रहेको छ। बाढी पहिरो पीडितलाई केही हदसम्म भए पनि राहत महसुस गराए। कोरोना महामारीका समयमा स्थानीय तहका जनप्रतिनिधिले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। कोरोना महामारीबाट बस्ने उपाय सिकाउन घर घरमै पुगे। नागरिकको स्वास्थ्य चेक जाँच उपचार तथा परामर्श सहित निशुल्क औषधि समेत वितरणमा खटिए। बाह्य मुलुकबाट आएका नागरिकको व्यवस्थापन, क्वारेन्टिन, आइसोलेसन, निर्माण, कोरोना चेक जाँचमा भएको कामले नागरिकलाई केही सहज महसुस पनि गरे। केही दिनमै स्थानीय तहमा नयाँ जनप्रतिनिधिको आगमन भइरहेको छ। केही पुराना दोहोरिँदैछन् त अधिकांश नयाँ जनप्रतिनिधि स्थानीय तहको नेतृत्व गर्नेछन्। स्थानीय तहलाई समृद्ध बनाउने परम्परागत भाषण सबैले दिँदै आएका छन्। तर समृद्धिको आधार, समृद्धिका लागि स्रोत साधनको पहिचानका विषयमा स्पष्ट भिजन भएको व्यक्तिको खाँचो छ स्थानीय सरकारलाई। स्रोत साधनले सम्पन्न छ नेपाल। भएका स्रोत साधनको सदुपयोग गर्ने अधिकार भएका जनप्रतिनिधि आवश्यक रहेका छन्। विकास गर्छु भन्न त सजिलो छ, तर त्यसलाई कार्यान्वयन गर्न र स्रोत साधन जुटाउन भने त्यत्तिकै मुस्किल रहेको छ। त्यसैले अहिले निर्वाचनबाट स्पष्ट भिजन भएका नेता छान्ने जिम्मेवारी जनताको काँधमा रहेको छ। यो जिम्मेवारबाट जनता विचलित नभए अब आउने 5 वर्ष खेर जानबाट जोगिनेछ। हाम्रालाई होइन राम्रालाई चुनौ, निर्वाचन आऊ सधैँ प्रयोग गरिने वाक्य बनेको छ यो। तर अनेक बहानामा जनताले हाम्रालाई नै चुनेका छन्। कतिले हाम्रो दलको उम्मेदवारको नाममा, कति हाम्रा परिवारको सदस्यको नाममा, कतिले हामीसँग नजिकको नाता भएको नाममा। उसले गर्छु भनेको काम र त्यो काम हुने सम्भावना अनि त्यो काम गर्न उसको सक्षमताको आधारमा हामी जनताले नै पनि कहिल्यै जनप्रतिनिधि चुनेनौ। यस पटक त्यस्तो नहोस् भन्ने चाहना सबैको छ। देशैभर चुनावी माहौल निकै तातेको छ। नयाँ संवैधानिक संरचना अनुसार यही वैशाख 30 गते दोस्रो पटक हुन लागेको स्थानीय तह निर्वाचनका लागि अहिले फेरि देशैभर चुनावी माहौल तातेको हो। विशेषतः देशका प्रमुख राजनैतिक दलदेखि साना दलहरूले चुनावको नतिजा आफ्नो पक्षमा पार्नका लागि दौडधुप सुरु गरेका छन्। 2072 सालमा जारी भएको नेपालको संविधानको संवैधानिक व्यवस्था अनुसार पहिलो पटक सम्पन्न स्थानीय तहको निर्वाचन 2074 मा सबै नेपाली जनताले गाउँ गाउँमा स्थानीय तहसम्मै जनप्रतिनिधि पाएका थिए। लामो समय स्थानीय तह जनप्रतिनिधि विहीन हुँदा त्यहाँका हरेक क्रियाकलापहरू केन्द्रबाट नै सञ्चालन हुँदै आएको थियो। यसरी स्थानीय सरकार पनि केन्द्रले नै सञ्चालन गर्दा जनताले अपेक्षाकृत सेवा पाउन निकै कठिन रहेको थियो। यस्तो अवस्थामा गत स्थानीय निर्वाचन पश्चात गाउँ गाउँमा आफूले नै चुनेका जनप्रतिनिधि पाएपछि स्थानीय स्तरबाट नै जनताका मुद्दाहरू सम्बोधन हुन थाल्यो। केन्द्रले सञ्चालन गरिरहेको सरकार स्थानीय स्तरबाटै जनप्रतिनिधि चलाउन थालेपछि हाल स्थानीय स्तरमा निर्वाचनलाई लिएर जनतामा एक प्रकारको आशाको जग पलाएको छ। एकातिर जनप्रतिनिधि आएपछि 20औं वर्षसम्म हुन नसकेका कामहरू भएको र नजिकैबाट आफ्नो प्रशासनिक काम गर्न पाएको भन्दै जनताहरू निकै खुसी देखिएका छन् भने अर्कातिर सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै नारा लगाएर विजयी भएका जनप्रतिनिधिले सोचे अनुसार जनताको काम केही गर्न नसकेको भन्दै रुष्ट समेत भएका छन्। निर्वाचनको मिति नजिकैसँगै विभिन्न राजनैतिक दलका नेताहरू गाउँ गाउँमा बाक्लिन थालेका छन्। यसरी राजनैतिक दलका नेताहरू आफ्नो एजेन्डा लगेर गाउँ गाउँमा पुगिरहँदा स्थानीय जनताहरू भने गएको स्थानीय तहको निर्वाचनको मूल्याङ्कन तथा समीक्षा गर्न थालेका छन्। अब मेरो टोलमा त केही भएको छैन। यहाँ म अतरिया 2 नम्बरमा बस्छु। यहाँ त बाटाघाटा पहिलेका जति छन् केही भएको छैन हाम्रो टोलमा। अबको सरकार आएपछि यसले केही गर्छ कि र अरूभन्दा पनि हत्या, हिंसा, घुसखोरी, भ्रष्टाचार यो निर्मूल पार्ने सरकार आउनुपर्छ। छानेर दिनुपर्छ। अब विकास गर्ने, हत्या हिंसा निर्मूल गर्ने, विकास गर्ने व्यक्तिलाई छान्नुपर्छ जनताले। अब त्यही मेरो चाहना हो। गत निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षको कार्यकालमा गरेका कामको मूल्याङ्कन गर्दै सम्पूर्ण जनताले आफ्नो स्थानीय तहमा आसन्न स्थानीय तह निर्वाचन मार्फत सक्ष, निष्पक्ष र क्षमतावान जनप्रतिनिधि चुन्नुपर्ने समय आएको छ।
दलले निर्वाचन लक्षित सक्रियता बढाएसँगै अहिले जनताले पनि कस्तो जनप्रतिनिधि चुन्ने भन्ने विषयलाई निकै चासो र छलफलका साथ हेर्न थालेका छन्। अहिले गाउँका चिया पसलदेखि भन्ज्याङ चौतारीसम्म वृद्ध वृद्धादेखि महिला केटाकेटी सबैको जनप्रतिनिधि अब कस्तो छान्ने भन्ने विषयमा छलफल चलिरहेको छ। अबको जनप्रतिनिधि कस्तो आओस् भन्ने चाहन्छन् त जनता। जनप्रतिनिधि पूर्ण रूपले जनतामुखी हुन्, जनताको काम छिटो छरितो सानो सानो कानुनी अडचन देखाएर उनीहरूलाई दुःख दिने काम कम होस् र अहिले एउटा खाली एउटा के अरे हामीले यति कर उठायौँ हाम्रो वडा करको रूपमा यति सम्पन्न भयो भन्दा पनि जनताहरूलाई करको मारमा कम हालेर भ्रष्टाचारमा कुनै पनि भ्रष्टाचार नगरेर जनमुखी काम गरून् भन्ने जनताको आशा। सबै क्षेत्रलाई समेट्नु पर्यो। आफ्नो वडामा के अरे गरिबको छ, विपन्नको छ, रोजगारविहीनको छ, त्यस्ताहरूको लागि आवश्यक किसिमका रोजगारको पूर्वाधारको खोज गरी उनीहरूलाई रोजगार दिनु पर्यो। रोजगारको प्रत्याभूति हुनु पर्यो, उनीहरूलाई दुःख कम हुनु पर्यो। कमसेकम हाम्रो लागि पनि सरकार छ, स्थानीय सरकार छ, हाम्रो पक्षमा काम गरेको छ भन्ने कुरा लागू होस् र विगत जस्तै सिंहदरबारको अधिकार ग्रामीण क्षेत्रमा पुर्यायौँ भनेर वरिष्ठ ठुला नेताहरूले जुनसुकै पनि आम सभामा कार्यक्रममा हुल्लीपिटी गरिरहेछन्, त्यस्तो किसिमको अधिकारको प्रत्याभूति प्रत्येक जनतालाई, प्रत्येक नागरिकलाई हो मैले सिंहदरबारको अधिकार मैले आफ्नो घरमा पाएँ, आफ्नो वडामा पाएँ, मलाई गौरव छ भन्ने किसिमको सबैलाई अनुभूति होस्। अहिले जनताहरू पनि निकै चनाखो भइसकेका छन्। निर्वाचनमा मतदान गर्दा प्रतिस्पर्धामा रहेका उम्मेदवारहरू मध्ये को कति जनस्तरमा भिजेको छ, कसले जनस्तरमा कसरी काम गर्छ, त्यसको काम गर्ने शैली कस्तो छ र उम्मेदवारको पारिवारिक पृष्ठभूमि तथा जनतासँग कसरी सम्बन्ध विस्तार गरेको छ भन्ने प्रश्नका उत्तरहरू अहिले जनताले खोजिरहेका छन्। किनभने गत स्थानीय तहको निर्वाचनमा आफूले नै भोट हालेर जिताएका जनप्रतिनिधिको रवाब देखेर जनताले धेरै कुराको मूल्याङ्कन गरिसकेका छन्। यस पटकको निर्वाचनमा कुनै मिसन र भिजन नभएकालाई पाखा लगाउँदै ठोस योजना र एजेन्डा भएकालाई यस पटकको चुनावमा भोट हाल्ने पक्षमा मतदाताहरू रहेका छन्। पर्सनल लाइफतिर अलिकति बढी ध्यान दिएको देखियो। त्यही भएर अबको चुनावमा चाहिँ म भन्छु कि व्यक्ति हेरेर, पार्टी भन्दा नि व्यक्ति हेरेर सबै जनताहरूले के अरे भोट गरिदिएपछि म पनि त्यसमा अलिकति खुसी हुन्थेँ। जनताहरूलाई जुन आश देखाउँछन् तर जनताहरूले त्यो आश बोकेर पनि भोलि उनीहरूले त्यो आशालाई निराशा नपारुन् भन्न चाहन्छु। धेरै ठाउँमा अझै पनि एजेन्डा भन्दा पनि आफन्त, नातागोता र व्यक्तिगत सम्बन्धका आधारमा भोट हाल्ने चलन रहँदै आएको छ। यस्ता किसिमका गतिविधिहरूले एउटै नेतृत्वलाई नै निरन्तरता दिइरहने, नयाँ नेतृत्व आउन नपाउने र एउटै पुस्ताले निरन्तरता पाइरहने क्रम जारी रहन्छ। सधैँभरि नेतृत्वलाई मात्रै गाली गर्ने आम प्रवृत्तिलाई तोड्दै यसपटक आम जनताहरू विवेकपूर्ण निर्णय लिई मतदान गर्नेमा तातिएका छन्। उनीहरू अहिले आफ्नो पालिकादेखि वडामा कसको उम्मेदवारी परेको छ, उनीहरूको पृष्ठभूमि कस्तो छ, उनीहरूका खास एजेन्डा के हुन् भन्ने विषयमा बढी चनाखो भएर लागिरहेका छन्। प्राय सबै मतदाताहरू शिक्षित नै रहेका छन्। अहिले तिनै मतदाताहरू स्थानीय तहको निर्वाचनका लागि विभिन्न पालिकाबाट आफ्नो मनोनयन दर्ता गराएका राजनैतिक दलका नेताका साथै स्वतन्त्र उम्मेदवारहरूका चुनावी एजेन्डा सहित उनीहरूको घोषणा पत्रलाई गहिरो रूपमा अध्ययन गरिरहेका छन्। विभिन्न प्रक्रियामा गएर यसलाई स्थिरता गर्ने, आफ्नो पार्टीलाई जिताउने जुन घोषणापत्र ल्याएर नेताहरूले सामनेमा ल्याएका छन्, मलाई के लाग्छ भने उनीहरू जनता चल्ने भनेको राष्ट्रिय राजनीति आधारले हो। जुन पार्टीले बलियो किसिमले राष्ट्रियतालाई बचाएछ त्यो पार्टीलाई भोट दिने हुन्, व्यक्तिलाई दिने होइनन्। अहिले पनि होइन जो पार्टीले चाहिने होइन, ढुलमुले निर्णय गरेको छ राष्ट्रियमा फलानु हो, योभन्दा अगाडि मैले यो गरेँ, मैले जे गरे पनि हुन्छ भन्ने मेरो कार्यकर्ता त्यही गर्छ, स्थानीय पनि त्यो हो। त्यो नेताहरूले पनि सोच्नु भएन। जसको घोषणापत्र नहुने किसिमको छ उसलाई कसैले पनि भोट दिनु पनि हुँदैन, दिने पनि होइनन्। यो विषयमा धेरै यो पिएचडी गरिसक्यो अहिले नेपाली जनताले। त त्यो हिसाबले स्थानीय सरकार पनि बहुत बलियो बनाउनलाई म अनुरोध गर्न चाहन्छु। दिनु पनि भएन क्या, त्यो नसक्ने कुरा हुन्छ। नसक्ने कुराको घोषणापत्र बनाएर त काम लागेन नि। त्यो त एउटा पान्ना भर्नलाई बनाए हो त्यो घोषणापत्र। त्यसमा 30% पनि लागू गरिदियो त त्यो पार्टीभन्दा बलियो त कोही पनि भएन नि। नगर्न सक्ने बढी बनाएको छ क्या। मैले बहुमत बनाएँ भने मैले स्थानीय सरकार बलियो बनाएँ, यो गरौँला भनिदिएको छु। त्यसको कुनै अर्थ भएन नि, सक्ने गर्नु पऱ्यो नि।
अब जनताहरूले आफ्नो स्थानीय तहको मार्गचित्र कोर्न सक्ने जनप्रतिनिधिलाई चाहिरहेका छन्। स्थानीय सरकार भनेकै जनताको सबैभन्दा नजिकको सरकार हो। निर्वाचन मात्रै जित्नका लागि कतिपय व्यक्तिले कुनै स्वार्थ समूहको लगानीमा निर्वाचनमा प्रभाव पार्ने गरी मतदातालाई प्रभाव पार्न सक्दछन्। पछि निर्वाचित भए तिनै स्वार्थ समूहलाई साथमा लिएर उनीहरूकै इसारामा चल्ने गरेको पाइन्छ। त्यसैले अब सम्पूर्ण मतदाताहरूले मतदानको समयमा विवेकपूर्ण निर्णय लिन जरुरी देखिन्छ। कुरा उठिरहेका छन् स्थानीय तहको निर्वाचन दलविहीन हुनुपर्छ। दलविहीन निर्वाचन कति सही कति गलत होला त्यो अध्ययनको विषय हो। तर यति पक्कै हो स्थानीय तहमा चुनिने जनप्रतिनिधि निस्वार्थ भावले जनताको सेवामा समर्पित हुनुपर्छ। जनताको समस्या समाधानको लागि जनताकै घर दैलोमा पुग्ने खालको हुनुपर्छ। चुनाव जित्न मात्र ठुलो रकम खर्च गरेर पछि खर्च गरेको रकम उठाउनमा लाग्ने अनि निर्वाचन क्षेत्रमै नफर्कने हुनुहुँदैन। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।